अस्तिको इरानसँगको खेलमा हामीले एकदमै क्रुसियल स्टेजमा माइनर मिस्टेक्सहरू गरेका थिए। आज गेमको बिचमा हामीले धेरै मिस्टेकहरू गरेका छौँ जसले गर्दा एकैचोटि तीन चारवटा पोइन्टहरू गएको छ र हामीले के भनेको थियो भने यस्तो क्रुसियल पोइन्टमा हाम्रो खेलाडीले एकदमै एक्साइटमेन्ट भयो, उताबाट हामी बल डिफेन्स गऱ्यो, यताबाट डिफेन्स गऱ्यो, उताबाट डिफेन्स गऱ्यो, अब अरुणाले पनि केही फालेर हुन्छ कि भनेर फाले हो तर टिमको मोबिलाइजेसन भएको बेलामा यो फालेको बलहरू चाहिँ त्यति लाभ दिएन। आज पनि बिचमा त्यो दुई तिनवटा गल्तीहरू तपाईँले देख्नु भएको छ। अस्ति गरेको गल्तीले आज सुधार भयो र आज गरेका गल्तीहरूलाई पनि हामी भोलि इन्डियासँग सुधार गर्छौँ र हामी जित्ने कोसिस गर्छौँ। सेटर अथवा सेटर अनि क्याप्टेन चाहिँ छैन भोलिको म्याचमा तर आज हामीले हामीलाई राम्रोसँग थाहा छ, उनीहरूसँग हामी धेरै नजिकबाट हामीले चिन्छौँ। अहिले झन्डै चार पाँच वर्ष छ वर्ष गुवाहाटीको साउथ एसियन गेमदेखि सौर्यलाई हामीले चिनिरहेको छौँ र अरू स्पाइकरहरू पनि तिनजना स्पाइकरहरू स्ट्रङ छ। त्यो स्पाइकरहरूलाई हामीले हाम्रो कुन स्ट्रङ टेक्निकले रोक्न सक्छ र तिनीहरूलाई स्पाइक गर्नुबाट रोकिन सकिन्छ भन्ने कुराको हाम्रो स्ट्राटेजी हुन्छ कि हामीले यदि सौर्य अगाडि भएको बेलामा राम्रो सर्भरलाई त्यहाँ युज गर्न सकेन, राम्रो सर्भरलाई उसलाई क्विक हान्ने वातावरण क्रिएट गर्यो भने हामीलाई चाहिँ जहिले पनि सौर्य भनेको नेपालको लागि एकदमै स्ट्रङ प्लेयर हो कि जहिले पनि साउथ एसियन गेममा होस् अस्तिको एसियन गेममा 7-81 गेमहरू पनि सौर्य हो। त्यसले गर्दाखेरि अस्ति पनि हामीले सौर्यलाई कसरी रोक्नु त्यहाँ स्ट्रङ ब्लकर पनि राखिदिने, सर्भर पनि स्ट्रङ राखिदिने र सौर्य अगाडि भएको बेलामा पछाडिबाट सौर्य अगाडि जाने बेलामा हाम्रो कुनै मिस्टेक नगरे किनभने सौर्यभित्र छिर्नलाई एउटा रोटेसन बाँकी छ, त्यतिखेर सर्भिस बिगारिदिने, त्यतिखेर बल आउट दिने, त्यतिखेर खेलाडीलाई एकदमै कन्सियस हुने र हाम्रो कुसेल पोइन्टमा सौर्य जस्तो र अर्को चाहिँ हाम्रो चार ओपन स्पाइकरहरू पनि राम्रो छ तिनीहरूलाई भित्र आउँदाखेरि हामीलाई फेरि किल गर्छ भन्ने हिसाबले हामीले त्यो मोमेन्ट जुन मोमेन्टमा राम्रो स्पाइकरभित्र छिरिसकेपछि हामीलाई किल गर्छ भन्ने थाहा भयो त्यतिखेर हामीले चाहिँ अलिक सम्झेर खेल्नुपर्छ भन्ने खालको अस्ति रणनीति थियो। तथापि अहिले हामी श्रीलङ्कासँग खेलेको दुईवटा खेल छ, हामीसँग खेलेको खेल छ, त्यो सबैलाई सर्च गरेर कहाँनिर के गरेर हुन्छ भन्ने कुरा आज हामीले यदि गेम लुज गरे भए फेरि हामीले अर्को स्ट्राटेजी पनि थियो जसरी पनि जित्नुपर्छ भन्ने खालको हामीले तिन चारवटा अप्सनहरूलाई लिएको थियो, कुनै न कुनै अप्सनबाट हामी तिनीलाई जित्ने चाहिँ कोसिस गर्थ्यौँ। अब जुन आजको खेलाडीको माइन्ड सेट छ र जस्तो प्रकारले उनीहरूले चाहिँ सेकेन्ड सेट त तपाईँले हेर्नुभयो कि 22-24 गेम पनि जितेको छ, त्यस्तो माइन्ड सेट भयो भने हामी उपाधि त गोल्ड मेडल भित्रमा छ, जुनियर मात्रै बाइक छ। तपाईँले स्ट्राटेजी नै केही राखेर खेलाउनु भयो, ओपन र सेमी बढी खेलाउने अथवा बिगल बढी खेलाउने पिकलाई आज कम गरेको छ जसले गर्दा सुविधा प्रफको लागि सबै राखेको छ। अब हामी चाहिँ कस्तो गर्छौँ भने उनीहरूले मेक्सिमम् पोइन्ट कसले ल्याएको छ, हामीले 77 नम्बरले आजसम्म भएका सबै खेलहरूमा सबैभन्दा बढी पोइन्ट गेन गरेको छ, 80% पोइन्ट जसले ल्याएको छ त्यसलाई हामीले फोकस गरेको थियौँ। त्यसपछि 7 नम्बर छ, त्यसपछि 22 नम्बर थियो। उनीहरूको क्विकले पनि तिनवटा म्याचमा हार्डली 5 पोइन्ट ल्याएको छ दुईवटा क्विकले, भने हामीले चाहिँ क्विकलाई नहेर्ने, दुईवटा ब्लक यतातिर राख्ने, एउटा यतातिर राख्ने भनेर हामीले त्यसरी स्ट्राटेजी बनाएको थियौँ। तर इरानको टिमले टोटल्ली सिस्टममा खेल्ने भएको हुनाले हामीले क्विक बल त हान्न सकेका छैन तर क्विकमा प्रत्येक छोडेका छैन, त्यो नछोड्दाखेरि हाम्रो ओपन स्पाइकरले बिचमा हान्ने ठाउँ पाएँ, नम्बर वान त्यो भयो। अर्को हामीले चाहिँ क्विकलाई किन चलाएन त भन्दाखेरि क्विक स्पाइकरको ठाउँमा स्ट्रङ ब्लकर छ, त्यहाँ चलाएको बेलामा कुनै बेलामा पनि बललाई चाहिँ ब्लकमा रोकेको छ, त्यस कारणले गर्दाखेरि हामीले क्विकलाई नचलाउने, यदि क्विकलाई छोडेर ओपनतिर अथवा ब्याकतिर यदि मुभ भयो भने हामीले फेरि बिचमा चलाउने भन्ने रणनीति, त्यस कारणले गर्दाखेरि क्विकलाई छोप्न थाल्यो भने उता चलाउने, उता छोप्न थाल्यो भने यता चलाउने, कहाँनिर सक्सेस छ त हामीले त सक्सेस पोइन्ट ल्याइरहेको छ ओपन स्पाइकरले भने चाहिँ हामीले अरूलाई चलाउने कुरै भएन। यद्यपि हाम्रो क्याप्टनले एक दुईचोटि ट्रायल पनि गर्यो, त्यहाँनिर 3-4 पोइन्ट गयो, त्यस कारणले हामीले यो ट्रायलमा एक्सपिरियन्समा हामीले गेमलाई चाहिँ आकलन गर्नु हुँदैन भन्ने मलाई लाग्छ र आज भएका केही कमी कमजोरी छन् फेरि हामीले त्यसलाई पनि सुधार गऱ्यौँ भने मलाई लाग्छ इन्डियालाई त हामी स्ट्रिट दिन हान्छौँ, किनभने यिनीहरू चाहिँ यत्रो हुटिङमा यत्रो क्राउडमा चाहिँ कन्फिडेन्ट लेभलले माथि खेलेको छ, यिनीहरूले पनि हार्यो हार्नु त तर खेलेरै हार्यो अब नर्भस भएर, तर इन्डियाको हकमा अलिकति यिनीहरूभन्दा बढी नर्भस हुन्छ मलाई लाग्छ, त्यस कारणले गर्दाखेरि हामी जित्छौँ। त्यही त इन्डियाको पार्ट भनेको स्पाइक र ब्लक राम्रो हो, बाँकी सबै हाम्रो राम्रो छ, हामीले राम्रोसँग सर्भिस हान्न सक्यो र उनीहरूको स्पाइकलाई रोक्न सक्यो भने हामी इजिली विन गर्छौँ, त्यस कारणले हाम्रोभन्दा डिफेन्स पनि कमजोर छ,
हामीले ब्लक मिलाउन सक्यो ओफेन्सिभ ब्लक डिफेन्स भन्छ ब्लकलाई त्यो रोक्न सक्यो भने डिफेन्स त्यसै राम्रो हुन्छ. दुईजनाको बिचबाट हामी बल भने त्यो पावर बलहरू शरीर लिन नसक्ने अवस्था हुन्छ कि डिफेन्डरले चाहिँ ब्लकरहरूलाई सर्च गरेर एयर पोजिसनमा हिटिङ एक्सनलाई हेरेर चाहिँ ठाउँमा बस्ने हो. त्यस कारणले एक ठाउँमा बसेको हुन्छ ठ्याक्कै ब्लकर नपुग्दाखेरि त्यो ब्लक इरर नै हुन्छ. त्यसले गर्दाखेरि अस्ति हाम्रो इन्डियासँग खेल्दाखेरि ब्लक राम्रो भएको थियो त्यसले गर्दाखेरि डिफेन्स पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ. अब चेन्ज गर्ने स्ट्राटेजी त हामीले मिडिया मार्फत बोल्नु हुँदैन होइन. हामीले चाहिँ उनीहरूलाई जित्नको लागि चारवटा अप्सन बनाएको छौँ. चारवटा अप्सन हामीले गेम नेक टु नेक गयो भने कुन अप्सनमा खेल्ने, हार्यो भने कुन अप्सनमा खेल्ने, हाम्रो स्ट्रङ पार्ट कहाँनिर छ, उनीहरूको विक पार्ट कहाँनिर छ. हामीले जस्तो आज तपाईँलाई म भन्ने हो कि अस्ति उषालाई पछाडिबाट खेलाएको थियो, निरुतालाई अगाडिबाट खेलाएको थियो, तपाईँले थाहा होला अब त्यो गेम हेरेर थाहा होला. आज हामीले चाहिँ उनीहरूको लाइन अफ सिटलाई हेऱ्यो, हामीले धेरैपल्ट हेऱ्यो. उनीहरूले पाँच नम्बर रोटेसनबाट खेलाएको थियो, तिनबाट खेलाएको थियो, छबाट खेलाएको थियो. त्यो तिनटै रोटेसन अर्डरबाट खेलाउँदाखेरि हाम्रो निरुताको रिच माथि छैन तर सबैभन्दा माइन्ड गेम खेल्छ उसले. उसलाई चाहिँ दुई नम्बरको ब्लकबाट हान्छ उसले, जहाँ पनि बल हान्न सक्ने हुनाले उसलाई त्यहाँ राख्यो. उसालाई स्ट्रङ ब्लकमा राख्यो, उसले जम्मै बल फ्लिक हाने, किनभने उनीहरू ठ्याक्कै ठाउँमा बस्छ, खुट्टा गाड्छ अनि अगाडि सर्न सक्दैन. त्यति मात्र हाम्रो नत्र पावर हानेको बल सबै उठाएको छ. त्यसले उसाले आज म्याक्सिमम् पोइन्ट भनेको त्यहाँनिर राखेको छ. त्यो यस्तो थियो, यस्तो चलेको डिफेन्समा हामीले पावर गेम खेल्न सकेन भने कुनै पनि हालतमा हामी जित्न सक्दैन. त्यो माइन्ड सेट थियो. तिमीहरूले ब्लकमा आन, ब्लक आउट आन, ब्लकको बिचबाट आन, तर पावर गेम खेल्न सकेन भने उनीहरूको डिफेन्स एकदमै स्ट्रङ छ. डिफेन्स स्ट्रङ भएको र मोबिलाइजेसन भएको टिममा प्लेसिङ गरेर बिस्तारै हानेर त्यो सफलै हुँदैन. यदि हामीले जित्नुपर्ने छ भने पावर गेम गर्नैपर्छ भन्ने हिसाबको त्यो प्रकारको माइन्ड सेट भएको हुनाले उनीहरूले आज जे भनेको थियो त्यसलाई चाहिँ 100% त नभनौँ, 90% चाहिँ त्यसलाई लागू गरेको छ. कि हामीले सर्भिस हान्दाखेरि पनि ठ्याक्कै ठाउँमा जस्तो दुईजना ओपन स्पाइकरहरूलाई हामीले बिचमा हान्दाखेरि एउटा यता मुभ हुन्छ, एउटा यता मुभ हुन्छ, अनि दुईवटालाई स्पाइक हान्नलाई गाह्रो भइसक्यो, हामीलाई ब्लक गर्नलाई सजिलो भएको. यदि त्यो स्ट्राटेजी हामीले अप्नाएन र स्पाइकरहरूलाई हामीले रोक्न सकेन भने हामी त गाह्रो पर्छ.